नमस्ते, म Lamichhane हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी कुनै पनि स्टकको नम्बर अफ लिस्टेड सेयर भनौँ नम्बर अफ ट्रेडेबल सेयर्सको आधारमा कसरी स्टक सेलेक्सन गर्ने र यस्तो स्टक्सहरूमा ट्रेडिङ सेटअप्सहरू कसरी सेट गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्टक सेलेक्सनको विभिन्न भिडियोहरू मैले अगाडि सिरिजमा पब्लिस गरिसकेको छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। तीनवटा टुल्स, तीनवटा लजिकको आधारमा स्टक कसरी सेलेक्सन गर्ने, कसरी स्टकलाई चाहिँ वाच लिस्टमा राख्ने भन्ने अगाडि छलफल गरिएको छ। यो चौथो सिरिज हो र आज चाहिँ हामी कुनै पनि स्टकको नम्बर अफ ट्रेडेबल सेयर्सको आधारमा कसरी स्टक सेलेक्सन गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। हामीले सुनिरहेका हुन्छौँ हाई क्याप लो क्याप भनेर सुनिरहेका हुन्छौँ। हाई क्यापको चाहिँ गाह्रो हुन्छ माथि जानको लागि, बढ्नको लागि अलिकति बढ्ने बित्तिकै सप्लाई आइहाल्छ भने लो क्यापको चाहिँ बढ्नको लागि एकदम सजिलो हुन्छ, सप्लाई कम हुन्छ, सो छिटो बढ्ने चान्स हुन्छ। सुनिरहेका हुन्छौँ कि खेलाडीहरूले चाहिँ लो क्यापमा खेल्ने गर्छन्, हाई क्यापमा चाहिँ खेलाडीहरूलाई पनि गाह्रो पर्छ भन्ने त्यो पनि सुनिरहेका हुन्छौँ। के यो चाहिँ सत्य नै हो त? के हाई क्यापमा चाहिँ मार्केटमा हामीले ट्रेड नै गर्न नहुने हो, सधैँ लो क्यापमा मात्र ट्रेड गर्ने हो? लो क्यापमा ट्रेड गर्दाखेरि के कुराहरू ध्यान दिने, हाई क्यापको ट्रेड गर्दाखेरि के कुराहरू ध्यान दिने, त्यो कुराहरू विभिन्न लजिकहरू चाहिँ म प्रस्तुत गर्नेछु। आउनुहोस् इन्ट्रो मार्फत भिडियो सुरु गरौँ। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। ओके, भिडियो हेरिसक्नु भएपछि यदि हजुरले भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नको लागि, त्यसै गरी मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन पर्यो भने कमेन्ट मार्फत दिनको लागि र पहिलोपटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोड्नको लागि चाहिँ नबिर्सनको लागि पनि रिक्वेस्ट गरेँ। साथै भिडियो चाहिँ धेरै साथीहरूमा पुगोस्, भिडियो बुस्ट होस् जस्तो चाहनुहुन्छ भने भिडियो साथीहरूमा सेयर पनि गर्न सक्नुहुनेछ र कमेन्ट गर्नुभयो भने पनि भिडियो बुस्ट हुनको लागि सहयोग गर्छ। एउटा जानकारीसँगै अब हामी लिस्टेड सेयर चाहिँ कहाँबाट हेर्न मिल्छ भन्ने कुरामा सुरुमा त्यता जाउँ। कुनै पनि कम्पनीको कति रहेछ त सेयर, पेड अफ क्यापिटल कति छ, सेयर्सहरू लिस्टेड कति छ र सेयर कारोबार गर्न मिल्ने, कारोबार योग्य ट्रेडेबल सेयर चाहिँ कति छ भनेर हेर्नको लागि चाहिँ कहाँबाट हेर्ने भन्ने कुरा गरौँ। यहाँ नेप्से अल्फामा हामी जान सक्छौँ, जुन फ्रीमा पनि पाइन्छ। गुगल क्रोम अथवा कुनै पनि ब्राउजरमा गएर नेप्से अल्फा भनेर हामीले सर्च गऱ्यो भने यो होम पेज चाहिँ खुल्छ। यो खोलिसकेपछि यहाँ माथि विभिन्न अप्सन्सहरू छ जसमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ अप्सन जुन अल्फा स्क्रिन रहेको छ र यसमा चाहिँ लिस्टेड सेक्युरिटिज भन्ने पहिलो अप्सन छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ अल्फा स्क्रिन र लिस्टेड सेक्युरिटिज, यो जुन चौथो अप्सनको पहिलो अप्सन, यहाँनिर गएर हजुरले क्लिक गर्न सक्नुहुन्छ र यसरी क्लिक गरिसकेपछि यहाँ तल चाहिँ हजुरलाई विभिन्न त्यो लिस्टेड कम्पनीहरूको विभिन्न डाटाहरू चाहिँ उपलब्ध हुन्छ र यसमा चाहिँ विशेष गरी हामीले अहिले हेर्न खोजेको सेयर्स आउटस्ट्यान्डिङ भनौँ, फ्लोटेड सेयर र पेड अफ मार्केट क्यापिटलाइजेसन र पेड अफ क्यापिटल, यति कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न खोजेको र यसमा पनि हामी विशेष गरी कुराकानी गर्नेछौँ चाहिँ नम्बर अफ ट्रेडेबल सेयर्स भनौँ अथवा फ्लोटेड सेयर्स, यो चाहिँ हामीलाई अहिले चाहिएको हो र कुनै पनि कम्पनीको पुरै कति छ पुँजी भन्ने कुराहरू चाहिँ यहाँबाट हेर्न मिल्छ। यो कुराहरू हामीले बुझ्यौँ र अब हामीले चाहिँ पेड अफ क्यापिटल, नम्बर अफ ट्रेडेबल सेयर्सको आधारमा चाहिँ कसरी कारोबार गर्ने। पेड अफ क्यापिटल त फरक हुन्छ, यो पेड अफ क्यापिटल र सेयर्स आउटस्ट्यान्डिङ भनेर लगभग उस्तै हुन्छ भने यो फ्लोटेड सेयर्स भनेको चाहिँ के हुन्छ, फरक हुन्छ। यो भनेको चाहिँ ट्रेडेबल, ट्रेड गर्नको लागि योग्य जति ट्रेड गर्न मिल्छ त्यो चाहिँ यो फ्लोटेड सेयरमा आउने गर्छ। र अब हामीले के गरौँ भन्दाखेरि यहाँनिर कुनै पनि कम्पनीको एसेन्डिङ अर्डरमा हामीलाई कुनै पनि कम्पनीको चाहियो भने यहाँ छ, यहाँ सर्च गरेर नि हेर्न सक्छौँ र यहाँनिर चाहिँ छ। अब हामीलाई डाटा कति चाहिन्छ यहाँबाट हामीले यसलाई बढाउन सक्छौँ, कतिवटा चाहिन्छ त्यो अनुसार हामीले यसरी इन्क्रिज गर्न सक्छौँ। यति गरिसकेपछि अब सबैभन्दा यो त अल्फाबेटिकल अर्डरमा कुनै पनि स्टक भयो। अब हामीलाई चाहिँ सबैभन्दा कम के को रहेछ, सबभन्दा बढी के को रहेछ भनेर हेर्नको लागि चाहिँ जुन यो फ्लोटेड सेयर भन्ने छ, यो फ्लोटेड सेयर भन्नेमा गएर यहाँ एसेन्डिङ र डिसेन्डिङको आधारमा यसलाई एरेन्ज गर्न मिल्छ। जस्तै हामीले यसलाई एरेन्ज गरौँ सबैभन्दा कमबाट बढ्दो क्रममा रहेको। नेप्सेमा सबैभन्दा कम सप्लाई भएको, सबैभन्दा कम ट्रेडेबल सेयर भएको, सबैभन्दा कम सेयर जुन कारोबार गर्न मिल्छ, सबैभन्दा कारोबार गर्न मिल्ने कम सङ्ख्या सेयर भएको चाहिँ बिपिडब्ल्यू रहेछ, समाज रहेछ, युएनएल रहेछ, एनएल रहेछ, एएनएलबी रहेछ, डब्लुएनएलबी, यसै गरी केबिएसएच लगायत यस्ता स्टक्सहरू रहेछ भनेर बुझ्नु पऱ्यो। सबैभन्दा कम बिपिडब्ल्यूको कति छ, जम्मा फ्लोटेड सेयर हेर्न सक्नुहुन्छ जम्मा कति छ
96 लाख मात्र छ, 96,000 मात्र छ है, 1 लाख पनि छैन भनेपछि दुईटा कम्पनीको चाहिँ 1 लाख भन्दा कम रहेछ, समाज र बीपीडब्ल्यूको। यो हामीले यहाँबाट हेर्यौं। त्यसपछि सबैभन्दा बढी चाहिँ के को रहेछ भनेर हेर्दाखेरि सबैभन्दा बढी चाहिँ ओके ग्लोबल आइएम बैंक र अप्परको रहेछ। ग्लोबल आइएम बैंकको त 17 करोड को रहेछ, 17 करोड, 17 करोडको पनि नेप्सेमा लिस्टेड छ, 17 करोड कारोबार गर्न मिल्ने खालको शेयर पनि यही छ, 17 करोड किता भएको, त्यसैगरी जम्मा 96,000 किता भएको कम्पनी पनि त्यही नै रहेछ भनेपछि यो त्यही भएर प्राइस फ्लक्चुएसन चाहिँ सबैमा एकैनास नहुनुको कारण यही हो, सप्लाईले फरक पारिहाल्छ, कति कारोबार गर्न मिल्छ त्यो अनुसार कोसँग कति होल्डिङ छ त्यो अनुसार मार्केटको फ्लक्चुएसन हुने गर्छ। अब हामीले आज कुराकानी गर्नु खोजेको चाहिँ हाई क्यापमा ट्रेड गर्दाखेरि चाहिँ के हुन्छ, अलिकति बढ्ने बित्तिकै अब सप्लाई धेरै छ नि त्यसमा, लिस्ट नम्बर अफ लिस्टेड शेयर धेरै छ, जसले गर्दाखेरि अलिकति प्राइस बढ्ने बित्तिकै नि के हुन सक्छ, त्यो चाहिँ लिस्टेड शेयर धेरै भएको हुनाले त्यो चाहिँ गाह्रो हुन्छ। र यदि खेलाडीहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो भने त अलिकति बढ्ने बित्तिकै सेलरहरू त जहिले पनि मार्केटमा आइहाल्छन् र खेलाडीलाई अलिकति गाह्रो हुन्छ कि भन्ने सेन्स लाग्छ। तर यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ हाई क्याप लो क्याप भन्दा पनि सेन्टिमेन्ट र मार्केटमा सबैभन्दा ठुलो प्रभाव पार्ने कुरा भनेको चाहिँ सेन्टिमेन्ट र ट्रेन्ड हो, ट्रेन्ड है। यदि बैंकिङ सेक्टर मुभ आयो भने प्रायः जस्तो बैंकिङ सेक्टरमा छ हाई क्याप भनेको, बैंकिङ सेक्टरमा मुभ आयो भने त्यो क्यापले केही पनि फरक पर्दैन। पहिला पनि हामीले हेर्न सक्छौँ बैंकिङ सेक्टर राम्रो बढेर माथि नै पुगेको, अहिले पछिल्लो समय तल छ। सो सधैँ लो क्याप मात्र चल्छ हुँदैन, ट्रेन्डले गर्दा चल्छ। ट्रेन्ड आएको बेलामा चाहिँ यसको अर्थ के बुझ्नु पर्यो भने ट्रेन्ड चलेको बेलामा चाहिँ हामीले त्यो बैंकिङ अथवा हाई क्यापको स्टक्समा पनि जान सक्छौँ। ट्रेन्ड नचलेको बेलामा जब मार्केट साइडवेज अथवा डाउन ट्रेन्ड हुन्छ र त्यसमा कुनै कुनै स्विङ आउने स्विङ ट्रेडरहरूले चाहिँ हाई क्याप भन्दा चाहिँ लो क्यापमा प्रिफर गरेकै राम्रो हुन्छ भन्ने यो चाहिँ एउटा राम्रै कुरा हो। र धेरै अत्याधिक कम सप्लाई भएको पनि अलिकति रिस्क बढी हुन्छ। सो मिडियम टाइपको सप्लाई भएको हेऱ्यो भने अझै बढी राम्रो हुन्छ। धेरै कम सप्लाई भएको जस्तै अब बीपीडब्ल्यू र समाज जुन हामीले यहाँनिर अहिले हेऱ्यौँ यसमा अलिकति गाह्रै हुन्छ यो, किनभने हामीले यदि यसमा चाहिँ अलिकति ठुलो क्वान्टिटीमा बाइ सेल गर्न खोज्छ भने त्यो अलिकति गाह्रो हुन्छ, किनभने एक दिनमा यो सेयर्सहरू पनि 1000 2000 किता 3-4 हजार किताभन्दा बढी कारोबार भएको हुँदैन। त्यसैले यदि कसैले सर्कुलर ट्रेडिङ ग्रुप ट्रेडिङ गराइरहेको छ भने यो एकदम टु मच लो क्यापमा चाहिँ अलिकति आफू सतर्क भएर लाग्नुपर्छ है, एकदम विचारपूर्वक हुनुपर्ने हुन्छ यस्तो स्टकमा। र अब हामीले चाहिँ स्टक सेलेक्सन गर्दाखेरि चाहिँ लो क्यापको आधारमा सेलेक्ट गर्ने यहाँ स्टक्सहरू आयो। अब हामीलाई सेक्टर वाइज रूपमा जानु पर्यो, कुन सेक्टरको सबैभन्दा कम क्याप भएको कुन रहेछ र बढी क्याप भएको कुन रहेछ भनेर हेर्नको लागि यहाँनिर हजुरले क्लिक गर्नुभयो भने यहाँ माथि जुन सेक्टर्स रहेको छ अल सेक्टर्स भन्ने यहाँनिर, अब यसमा चाहिँ हामीलाई कुन सेक्टरको चाहिँ चाहियो त, जस्तै एक्जाम्पल अब अहिले हामी फाइनेन्सको हेरौँ ल। फाइनेन्सको चाहिँ सुरुमा चाहिँ यो कसरी आएको छ भन्दाखेरि अल्फाबेटिकल अर्डरमा आएको छ। अब यसलाई एरेन्ज गर्ने चाहिँ यहीँबाट फ्लोटेड सेयरलाई चाहिँ एसेन्डिङ र डिसेन्डिङ भएर सबैभन्दा कम सप्लाई भएको फाइनेन्स कुन रहेछ भन्दा नेपाल फाइनेन्स रहेछ, मल्टिपर्पज फाइनेन्स रहेछ, एसएफसीएल रहेछ, जिएफएल रहेछ, बिएफसी रहेछ। यसरी चाहिँ हामीले कम सप्लाई भएको यहाँबाट चाहिँ हेऱ्यौँ। यो हेर्न मात्र हामीले सिक्ने होइन, यो अनुसार ट्रेड कसरी गर्ने भन्ने बिस्तारै म छलफल गर्दै जानेछु र यसमा हामीले देख्यौँ। त्यस्तै अब लार्ज क्याप कुन रहेछ भनेर हेर्नलाई यसलाई नै उल्टो पार्दै भइहाल्यो। जस्तै सबैभन्दा धेरै चाहिँ मञ्जुश्री फाइनेन्सको रहेछ, त्यसपछि आइसिएफसीको रहेछ, त्यसपछि आरएलएफएल जिएमएफएलको रहेछ भन्ने कुरा हामीले यहाँबाट देख्यौँ है। ल यो एउटा सेक्टरको यसरी हेऱ्यो भने अर्को सेक्टरको हजुरहरूलाई आफै हेर्न आइहाल्छ। जस्तै अब हाइड्रो पावर सेक्टरकै हामी हेरौँ एकचोटि। हाइड्रो पावर सेक्टर पनि फ्लोटेड सेयरको आधारमा एकचोटि हेरौँ। जस्तै सबैभन्दा कम भनेको केबिएसएसको रहेछ, त्यसपछि एसपिएलको रहेछ, बिएसपिएलको रहेछ, रावाको रहेछ, युएसएचएलको रहेछ, एसपिएचएलको रहेछ, रुडुको रहेछ। यसरी हामीले हेर्दै गइरहेछौँ। यो चाहिँ सुरुमा जुन फर्स्टमै आउँछ यो स्टक्सहरूमा चाहिँ जोखिम अलिकति बढी हुन्छ, किनभने सप्लाई धेरै नै कम हो। यो चाहिँ थोरै व्यक्तिको हातमा नै सेयर हुनसक्छ, उनीहरूले जस्तो त्यस्तै गरिदिन सक्छन्। एटलिस्ट अलिकति जति तल झर्छ त्यो चाहिँ अलिकति सेफ हुन्छ कम्पेरेटिभली है। यो माथिल्लो सुरुमै आउने भन्दा अलिकति तलतिर आउने चाहिँ कम्पेरेटिभली सेफ हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। र अब यो त कहाँबाट हेर्ने कसरी हेर्ने भन्ने कुरा हामीले थाहा पाइसकेपछि अब यसको आधारमा ट्रेड चाहिँ कसरी गर्ने भन्ने विषयमा म थोरै जानकारी गराउँछु। जस्तै यसको लागि एउटा एक्जाम्पल एसपिएलको लिन चाहन्छु। एसपिएलको हेरौँ है त। यसको लागि चाहिँ हामी सुरुमा जुन टेक्निकल चार्ट छ नेप्से अल्फाको फ्री भर्जनको यसमा हामी जाउँ र एसपिएल भनेर यहाँनिर एकचोटि सर्च गरौँ है त। एसपिएल सर्च गरिसकेपछि के देखियो भन्दाखेरि यो सुरुमा त आइपी लिस्टेड भएपछि जुन पनि यसरी जानियो। एउटा के चाहिँ यसमा देखियो भन्दा सप्लाई कम भएको हुनाले, सप्लाई फ्याक्टर नै कम छ नि त, नम्बर अफ
ट्रेडेबल सेयर नै कम छ, यसको किता नै कम छ भन्न खोजेको। यदि यसको किता नै कम छ भनेपछि यो त्यति धेरै फल भएको छैन। प्रायः जस्तो आइपिओ लिस्टेड भइसक्यो एक लट चाहिँ अलिकति तल आएर माथि जाने गर्छन्। यो चाहिँ यसको सप्लाई किता नै कम भएको हुनाले यो धेरै चाहिँ खासै तल झरेन। जति झऱ्यो यो सायद एकुमुलेसन भएको हुनुपर्छ। यहाँ चार्ट हेर्दाखेरि माथि गइसकेको छ, त्यही भएर एकुमुलेसन भएको रहेछ भन्ने खालको देखियो र त्यसपछि एकदम सार्प राइज भएको छ र माथि पुगिसकेपछि केही डिस्ट्रिब्युसन हुन चाहिँ सुरु भएको रहेछ। फाइनली अलिकति म्यानिपुलेसन गरेर त्यसपछि तल झरेछ। त्यसपछि फेरि तल आएर फेरि पनि माथितिर सार्प राइज नै भएको छ, हामीले हेर्न सक्छौँ। यसो चाहिँ कम्पेरेटिभली अरू हाइड्रो पावरको तुलनामा रेट अलिकति माथितिर भएको हुनाले यसमा अलिकति त्यति ठुलो फ्लक्चुएसन नभएको हुन सक्ने। राइज हुँदाखेरि अहिले हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम आउँदा पनि माथितिर नगएको हुनसक्छ। हाइड्रो पावर अहिले के भइरहेछ, स्टक सप्लाई भनेर हामीले भनिन्छ, लोक्याप भनिन्छ, एसपिएल लोक्याप छ। अरू कुराहरू नै विचार गर्नु पर्यो नि। एउटै कुरा हेरिरहँदा ओहो सबैभन्दा लोक्याप भएको हेरी चाहिँ यसमै म ट्रेड गर्छु भनेर भनिरहँदाखेरि त हाइड्रो पावर सेक्टरको इन्डेक्स कहाँदेखि कहाँ पुगेको छ हामीले हेरेका छौँ। एकचोटि म यहाँ पनि देखाइदिन्छु हजुरलाई। जस्तै एक्जाम्पल हाइड्रोको इन्डेक्स अहिले के छ, ओके, हाइड्रो पावरको इन्डेक्स हेर्नु त बाफरे कति धेरै ठुलो राइज छ। तर हाइड्रो पावर यति सार्प राइज हुँदा पनि एसपिएल के भएन, बढ्न सकेन। ल त्यही भएर सबै कुरा जे हामीले सोचेका हुन्छौँ मार्केटमा त्यो हुँदैन, त्यो बुझ्न जरुरी छ है। र लोक्यापको स्टक्समा ट्रेड गर्ने एउटा स्ट्र्याटेजी, यो चाहिँ अब सिक्रेट हो, ओपनली भन्न गाह्रो नै हुने कुरा हो, त्यही पनि म थोरै चाहिँ भनिदिन्छु। लोक्यापको स्टक्सहरू चाहिँ यदि हामीलाई थोरै कितामा ट्रेड गर्नु छ भने त खासै केही फरक परेन। अलिकति धेरै कितामा ट्रेड गर्नु छ भने चाहिँ बढ्न थालिसकेपछि हामीले किन्न सक्दैनौँ, त्यो ठिक पनि हुँदैन। यो चाहिँ जब अलिकति माथि पुगेर अब यो लोक्याप छ भनेपछि तल तल आउँदाखेरि नै हामीले के गर्नुपर्छ, अलिअलि गरेर पर्चेस गरेर राख्नुपर्छ। माथि गएपछि केही आफूलाई प्रफिट बुक गर्ने, कतिमा आफूलाई गर्ने टार्गेट छ त्यो अनुसार प्रफिट बुक गर्न सकियो। फेरि तल आउँदाखेरि जब बढ्न सुरु गर्छ अनि म किन्छु भन्ने नै प्रायः त्यो त्यति धेरै पोसिबल हुँदैन। यदि हामीलाई मानव यसमा चाहिँ हामीलाई 5-10,000 मात्र किता किन्नु छ भने पनि यो बढ्न थालिसकेपछि त्यो 10,000 किता किन्नलाई सम्भवै हुँदैन। यदि 10,000 किता किन्नु छ भने तल आउने क्रममा अलिअलि गर्दै हामीले चाहिँ यसरी यो गर्न सक्छौँ। र यसमा 10,000 किता सम्भव पनि हुँदैन होला सायद है। हामीले त्यो कुराहरू एकदम विचार गर्नुपर्छ है। अलि लामो समय लगाएर 10,000 किता होल्डिङ गर्नलाई धेरै नै गाह्रो पर्छ, यो कुराहरू ख्याल गरौँ। त्यस्तै अघि हामीले एनएफएस को देखेका थियौँ, कम सप्लाई भएको। अर्को एउटा इक्जाम्पल हेरौँ। एनएफएस को सप्लाई कम छ, बढ्ने बेलामा चाहिँ के गरेको छ, गुटुङ टुङ माथितिर चाहिँ गएको छ, तर घट्ने बेलामा पनि तेज नै घटेको छ। सो जुन जसमा किता कम छ त्यो बढ्ने बेलामा नि तेज बढ्छ, किनभने यसमा सप्लाई कम छ। प्रायः जस्तो यदि पोसिबल भयो भने ट्रेडरहरूले चाहिँ यदि कसैसँग ठुलो पैसा छ भने सबै म्याक्सिमम किताहरू चाहिँ आफैले होल्ड गरेर राखिदिने, अरूबाट चाहिँ जुन हिसाबले मार्केट तल आउँदाखेरि प्यानिक गराएर अरूले सेल गरेर पनि सबै आफूसँग चाहिँ मजाले एकुमुलेसन गरेर राखिदिने, केही ग्रुपहरू मिलेर। त्यसपछि चाहिँ कम सप्लाई भएकोमा सजिलो हुन्छ। त्यसपछि चाहिँ माथि जाँदाखेरि तल्लो लेभलमा चाहिँ आफूले खासै सप्लाई नदिने, बिस्तारै बिस्तारै माथितिर जान्छ अनि माथि जाँदै गर्दाखेरि सप्लाई दिने, त्यसपछि माथिबाट चाहिँ फेरि यो प्राइस तल आउने, त्यो ट्रेन्ड जेनरली चलि नै रहन्छ। जस मैले जोड्न खोजेको कुरा यसमा पनि के गर्नु पर्यो, तल आउने क्रममा कम सप्लाईवालामा चाहिँ तल आउने क्रममा बढ्न थालिसकेपछि चाहिँ पाइँदैन है। धेरै क्वान्टिटी जस्तै यही फाइनेन्सका यदि हामी कुराकानी गर्छौँ भने जस्तै यदि हामीलाई चाहिँ मार्केट बढ्ला जस्तो देख्यो, म 5,000 किता किन्छु भने 5,000 किता किन्नलाई धेरै गाह्रो हुन्छ। र यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने, यस्तो जुन यो टाइपको स्टक्सहरू छ कम किता भएको माथि पुग्छ र बजार घट्ने जस्तो देख्यो भने नेगेटिभ सर्किट लाग्ने चान्स चाहिँ अत्याधिक धेरै हुन्छ। मार्केटमा सेन्टिमेन्ट नेगेटिभ भएको बेलामा नेगेटिभ सर्किट लाग्ने चान्स चाहिँ अत्याधिक धेरै हुन्छ। र नेगेटिभ यदि लाग्दैन, सर्किट लाग्दैन भने पनि 4%, 5%, 6%, 8% घट्ने चान्स चाहिँ अत्याधिक धेरै हुन्छ, किनभने यसमा बायरहरू नै भेटिँदैन। त्यसपछि जब मार्केट कम सप्लाई छ भनेपछि हामीलाई जस्तै एक्जाम्पल 5-10,000 किता बेच्नु पर्यो भने नि त्यो चाहिँ टाइम धेरै लाग्छ। मार्केटमा चाहिँ 4 घण्टा नै स्पेन्ड गर्नुपर्ने हुन्छ यो मौका हेरेर सेल गर्नको लागि। र यदि हामीले 5,000 किता मात्र सेल दियो भने नि त्यसले चाहिँ तलतिर 6-7% वा त्योभन्दा बढीको डाउन गराइदिन सक्छ कम सप्लाईले नै। त्यस्तै यदि मार्केटमा सेन्टिमेन्ट पोजिटिभ भएको बेलामा सेम सिनारियो, थोरै यदि हामीसँग थोरै मात्र किन्ने क्यापेसिटी छ भने हामी आफैले पनि सर्किट चाहिँ लगाइदिन सक्छौँ।
त्यो ठुलो अपरेटरहरू खेलाडीहरू नै चाहिँदैन। तर त्यसै फेरि त भोलिपल्ट सप्लाई आइहाल्छ होइन, त्यही भएर त्यस्तो गर्नु ठिक चाहिँ हुँदैन, विचार गर्नु पऱ्यो। जस ओभरअलमा आजको भिडियोको सन्देश भनेको कहाँबाट चाहिँ मार्केटको स्टकको क्याप कहाँबाट हेर्ने रहेछ, कति चाहिँ यसको किताहरू रहेछ मार्केटमा कारोबार गर्न मिल्ने भन्ने कुरा कहाँबाट हेर्ने भन्ने कुरा हामीले जान्यौँ र त्यो कुरामा के कुरा विचार गर्नुपर्ने रहेछ भन्ने कुरा जान्यौँ। विशेष गरी नोटेबल कुरा भनेको चाहिँ एउटा नोट गर्नुपर्ने कुरा भनेको मार्केट यो यस्तो टाइपको स्टक कम क्याप भएको कम सप्लाई भएको स्टक भनेको चाहिँ घटिरहँदाखेरि नै एकुमुलेट गर्ने रहेछ। बढ्न थालिसकेपछि हामी माथि माथि महँगो तिर्नुपर्ने हुन्छ, त्यो पाइँदैन तल, एउटा कुरा त्यो ख्याल गर्न सक्छौँ। र अर्को कुरा भनेको यदि यसमा हामी सही टाइममा एक्जिट गर्न सकेनौँ भने यो फल पनि एकदम टु मच हुन्छ। यसको भनेको हाई भोलाटिलिटी हुने चान्स चाहिँ एकदम कम सप्लाई भएपछि कितै कम छ भनेपछि त्यो चाहिँ उत्तर चढाव हुने चान्स पनि अलिक धेरै हुन्छ। यसमा पनि हामीले हेर्न सक्छौँ अलिकति धेरै नै उत्तर चढाव चाहिँ भएको छ है। यो कुराहरू ख्याल गर्नु पर्यो। बाँकी हाई क्यापको कुराकानी अलिकति जोड्न चाहे, जस्तै अहिले पछिल्लो समय अघि हामीले सबैभन्दा बढी हाई क्यापमा चाहिँ ग्लोबल आइएमए ब्याङ्क देखेको होइन। ल ग्लोबल आइएमए ब्याङ्कको एकचोटि हेरौँ। ग्लोबल आइएमए ब्याङ्क झर्दाखेरि पनि सबै बढी थियो, एकदम तेज तलतिर आयो। ल यो कुरा ठिक छ, तर एउटा कुरा हाई क्याप भन्दैमा नबढ्ने भन्ने चाहिँ हो कि होइन भन्ने सन्दर्भमा थोरै एउटा इक्जाम्पल। ल यहाँ हेर्नु त, ट्रेन्ड चाहिँ ठुलो रहेछ भन्ने कुरा यसले देखाइरहेछ। हेर्नु त यस्तो तेज गुटुङ टुङ माथि गएको छैन त। सो ट्रेन्ड इज इच एन्ड एभ्रिथिङ। त्यही भएर मार्केटको ट्रेन्ड जता छ त्यतै हामी गयौँ भने त्यो राम्रो हुन्छ। सधैँ अब लो क्याप भनेर बस्दाखेरि अघि सुरुमै हामीले हेरेको एसपिएलमा बढ्दैन, त्यहाँनिर मार्केट हाइड्रो पावर सेक्टर त्यत्रो बढ्दैन, ऊ बढेन, त्यहाँनिर फसियो नि त, त्यो प्रफिट गर्न सकिएन। बरु हाई क्यापको अपर यतिखेरलाई मानव तत्कालीन समयमा अपर पनि बरु हिजो अस्तिबाट एउटा दुईवटा मुभ भने पनि अपरले दिएको छ। जस्तै एक्जाम्पल सबैभन्दा धेरै क्याप भनेको अपर बढ्दाखेरि हेर्नु त सबैभन्दा दोस्रो सप्लाई भएको कम्पनी हो नि होइन, सबैभन्दा धेरै किता कारोबार हुनेमा अपर दोस्रो नम्बरमा पर्छ नि। ल हेर्नु त यहाँदेखि एउटा यहाँसम्म कत्रो ठुलो मुभ दिएको। नबढ्ने भन्ने हुन्छ पहिला पनि। ल हेर्नु बुल मार्केटमा ल अगाडि हेर्नु त सबैभन्दा ठुलो चाहिँ ट्रेन्ड हुन्छ। ल सप्लाई बढी भयो भनेर के गर्ने, ल एकदम त्यस गएन माथि, त्यसका सर्किट लाग्दै माथि गएको छ है। त्यही भएर ट्रेन्ड इज फर्स्ट एन्ड फरमोस्ट। यहाँ पनि हेर्नु कस्तो सार्प प्राइस छ, यहाँ पनि बढेकै छ ठिक्कको। अहिले पनि यो अन्तिममा अरू बढिसकेपछि यो लास्टमा बढेको छ, तर मजाले एकदम राम्रो बढ्यो। अहिले चाहिँ मार्केटको सेन्टिमेन्ट नेगेटिभ भएको भएर अलिकति तल आएको, त्यही पनि मोमेन्टम हिजो बनेको क्यान्डल पनि फाइनै छ, तलबाट थोरै माथितिर गएको छ। ओभरअलमा यसलाई पोजिटिभमा मान्नुपर्छ। यो अगाडिको रेजिस्टेन्सलाई ब्रेकआउट गरेको थियो, टेस्ट गरेर माथि जान खोजेको प्याटर्नमा देखिन्छ है। भन्न खोजेको कुरा बुझ्नुभयो होला। यो लेभललाई चाहिँ ब्रेकआउट गरेर टेस्ट गरेर माथि जान खोजेको मिन्स यसरी अगाडिको यो लेभललाई यहाँबाट तल आयो र माथि गएपछि अब माने यो लेभल ट्याक्कै टच गरेछ न, यसरी माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। टार्गेट यो माथिसम्म राख्न सकिन्छ है। भनेपछि यहाँ जोड्न चाहेको कुरा के भने ट्रेन्ड चाहिँ ठुलो कुरा रहेछ। हाई क्याप भन्ने बित्तिकै एकैचोटि तलै त्यो बढ्दैन भन्ने चाहिँ होइन रहेछ। यो गलत विचार पनि राख्नु भएन। त्यो अल्प ज्ञानम सर्वनाशम भनिन्छ नि होइन, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ सबै कुरा। ल ग्लोबल आइएमए ब्याङ्कको यदि हामीले कुराकानी गर्छौँ भने के भयो त हेर्नु त, कस्तो सार्प प्राइस भएको थियो पछिल्लो समय। हेर्नु त ल एकदम बढ्ने बेलामा हेर्नु त कस्तो खतरा बढेको होइन, त्यसपछि बिस्तारै घट्दै एक लेभलमा बढिसकेपछि अब त्योभन्दा माथि प्रफिट बुकिङ हुनु त्यो स्वाभाविक हो। तर नबढ्ने हो रहेछ त, सबैभन्दा लार्ज क्यापको स्टक, सबैभन्दा बढी किता भएको स्टक बढ्न त तेज बढ्दो रहेछ, नबढ्ने भन्ने होइन रहेछ। सो ट्रेन्ड चलेको थियो नि त यो समयमा। ब्याङ्किङको एकचोटि इन्डेक्स हेरौँ त, इन्डेक्स चलेको बेलामा चल्छ, सेक्टर चलेको बेलामा चाहिँ चल्छ। यो कुरा ख्याल गर्नु पऱ्यो। ब्याङ्किङ इन्डेक्स सार्प राइज भएको थियो नि त, यो सार्प राइज हुने बेला ऊ पनि राइज भयो। सो इच एन्ड एभ्रिथिङ चाहिँ सेक्टर, मार्केट सेन्टिमेन्ट लगायत विभिन्न कुराहरूले चाहिँ फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। यो कुरा हजुरहरूलाई के कस्तो लाग्छ मैले सुरुमै भनिहालेँ, कमेन्ट मार्फत चाहिँ अपडेट गराइदिनु होला, सेयर पनि गरिदिनु होला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै, लाइक गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।